गाइस यो चाहिँ पार्ट 2 हो त हेर्नु पार्ट 2 तिनीहरूको शेष अहिले पुछेको अहिले फालिदिने भनेको थियो नि हो त्यसको अलिकति सोसार बार्छ पिण्ड शेषमा पिण्ड सबै दिइदियो गङ्गाजल राखौँ एउटा दुना ओ ल उसलाई एउटा दुना हालेर उचालो न उचालो ल चढाइदिउँ न चढाइदिउँ ल उसा डोलेर उठाल्नु है अब सबैले है पूर्वसान सिद्धान्तवाद दियो बच्चाको आसान त्रिविधामा प्रदामा मुक्तिनाथ इन्द्रनाम रविलाम नाम सर्वनाम सवनगनाम सुरुदास माला पवथन्दर पार्वण सारे आद्य बच्चाको आसान त्रिविधामा काशीनाथ नाम सर्वनाम दत्तै द्वन्द्व पादकम छियोदकम दर्गार भने दत्तै द्वन्द्व पानादिकम वदश्चतो सबै भएर लोटाले जलो धार लगाइदियो अनि भित्र तान पानी प्यास लागिरहेको हुन्छ अरे पानीको लागि जलको धारा लगाइदियो पश्चिमपट्टिबाट पूर्व धारा गरेर खनाइदिने अधोयम पितर सन्तो अधोद्वारम धारा पितरम सन्तो पश्चिमबाट पूर्वतर्फ धारा न फुला छेदा लिएर हात जोड्ने पृथ्वीसँग आशीर्वाद माग्नु ओम गोर्धनो वर्धन्ताम ओम दातानो विवर्धन्ताम ओम वर्धन्ताम वर्धन्ताम ओम वेदा वर्धन्ताम ओम वर्धन्ताम वर्धन्ताम ओम सन्तरेर वर्धन्ताम ओम सरदा चनो माघात ओम बहुदेव चनो अस्तु अन्न चनो बहु भवेत् अतिथि च लवे मयि ओम अतिथि ओम लव ओम या सन्तु माया चिस्म पञ्चन माया चिस्म माया ओम सन्तोष सदा ओम यम यम कामम मुक्तिरा केसरी केसरी अहिले त्यसले पूजा गर्ने यो भल्लाई छ त्यहाँ काला ओम यम यम कामम कामे तर्के सुस्मै ओम यम यम कामम काम हुन्छ भन्नु के भन्न पर्दैन अब यसले टिको मात्रै लाग्छ अब दुध भनाइ भने अलिकति बाँकी होला अब सबै नारको पात्रको यहाँको पवित्रहरू लगाएर चढाउनु बाँकी होला अब सबै नारको पात्र सोध अब सबै भएर हाजो नि आद्य वंशगोत्र आसाम त्रिविधामा प्रदामा वृद्धमा मुक्तिदा इन्द्रलाल रविलाल नाम शर्मा नाम समन्दिका नाम वसुरु राजेश्वर मधुकर्म मानव पावन साधि भाजुको हरिलाल प्रभाकर काशीनाथ नाम शर्मा नाम वसुरु राजेश्वर पावन साधि मानव अद्य कर्तव्य मानव स्वच्छता अस्तु उहाँको पवित्रहरू झिकेर लगाएर पिँढ सक्यो तपाईँले यसो छोइदिनु छोइदिनु
चढाइदिए पिण्डमा चढाइदिइहाल्नु यो चढाइ अब दुई चढाइ ओर्जं वहन्ते रामृतं घृतं मया किलालं परिश्रुतं सर्वमे पितृन् पिण्डदान सम्पन्न पिण्डम सुसम पिण्डदान सम्पन्न भएको पिण्डदान सम्पन्न भयो भनेर ब्राह्मणले सुसम्पन्न भइसक्यो भनेर यजमानले भन्छ पिण्डदानको थाहा पाएँ नि ल पिण्ड उठाल्दा होस् भाइ भइसक्यो भाइ अब सबै भएर नम्र भएर हाल्ने नि सभ्य भएर हाल्ने अब सभ्य भएर उठाउने थाहा पाएँ नि अरू चोखोमा ठुलो भयो हुन्थ्यो